परम्परित वशिष्ठ गोत्री वशिष्ठ गुरुबाट जुन अयोध्याको विषयमा चाहिँ चर्चा चल्यो, वास्तवमा के भनेको छ भने अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती चैव मोक्ष सप्तैता मोक्षदायिका भनेको छ। अयोध्या भनेको कहिले पनि युद्ध नभएको है, अयोध्या भने कहिले पनि युद्ध नभएको क्षेत्र, एक मात्र वैदिक सनातन हिन्दू राष्ट्र जहाँ तपाईको चाहिँ असली हिन्दुस्तान भनेर श्री 5 पृथ्वीनारायण शाहले जुन कुरा उद्घोष गर्नुभयो, उपदेश दिनुभयो, त्यही भूमिमा जहाँ शालग्रामको भूमि किदृशीसा समय मेध्या अयोध्या सतु विष्णु प्रियापुरी आद्यासा गियते वेदे पुरीणाम मुक्तिदायिका भन्नको अर्थ के भने विष्णु प्रियापुरी भन्नको अर्थ पनि शालग्रामको भूमिको रूपमा स्थापित भएको यो भूमि जहाँ मिथिलापुरीसित सम्बन्धित छ र मिथिला मेदनी पुण्य जीवन मुक्ति प्रदायिनी भनेर जहाँ मैथिली अर्थात् सीताजीको जन्म भएको स्थान जनकपुरसित पनि सम्बन्धित भएको र बीचमा गएर वाल्मीकि रामायणले आफ्नो रामायणमा जहाँ तपाईको चाहिँ लवकुश जन्म भएको छ त्यसैको बीचमा एउटा विशाल पर्वतको रूपमा जहाँ शैल पर्वत छ र 3टा पर्वत छन् जसलाई मणिको रूपमा स्थापित छ त्यो पर्वत चाहिँ, र त्यो पर्वतको बीच भागमा जहाँ तपाईको चाहिँ दशरथ राजाले उनका 10वटा रथ थिए त्यसको बीचमा तपाईको हिरणमय कोष भन्छ। हिरणमय कोष भनेको एक प्रकारको चाहिँ सुनको खानी भन्छ हेर्नुहोस् है। अब त सुन त शालिग्राममा पनि सुन हुन्छ। यसरी एउटा खानी भएको विशाल परकोटाले चाहिँ भरिएको खाई भन्छ यसलाई चाहिँ, धेरै खाई, त्यो खाईबाट कोही पनि भित्र छिर्न नसक्ने दुर्गमका रूपमा स्थापित भएको अयोध्यापुरी र त्यो अयोध्यापुरीमा चारैतर्फ चाहिँ तपाईको चाहिँ आमको वृक्षहरूले घेरिएको, सालका वृक्षहरूले घेरिएको, विभिन्न जडीबुटीहरूले घेरिएको यस क्षेत्र भएको नाताले यो चाहिँ जहाँ तपाईको सालङ्कायन ऋषि, माण्डव्य ऋषि र लोमस ऋषि अनि बालदव्य ऋषि हैन लगायत बडे बडे चाहिँ ऋषिहरूको चाहिँ ले अहिले पनि तपस्या गरेर बसिरहनु भएको छ। र विशेषता याद के छ भने ओमकारमा 3टा जुन तत्त्व आउँछ चाहिँ अ उ म भनेर, त्यो अ उ म तपाईको चाहिँ अयोध्या भनेर जुन आएको छ, त्यो अयोध्या भनेको चाहिँ अ भनेको ब्रह्माजी, जसलाई ब्रह्माजीलाई के भन्छ भने अकारो ब्रह्म च प्रोक्तम एकारो विष्णु रूप छ, हजुर धकारो रुद्र रूप छ अयोध्या नाम राजते भनेर जुन आएको छ। यो 3टा तत्त्व भनेको के छ भने जहाँ मुक्ति क्षेत्रमा चाहिँ आगो र पानीको सम्बन्ध छ। आगो भनेको रुद्र र जल भनेको विष्णु, त्यो विष्णुको र आगो र जलमा चाहिँ ब्रह्माजीले यज्ञ गर्नुभएको छ र यज्ञ गरेको नाताले त्यो जल सिधै तपाईँको चाहिँ सङ्गमको रूपमा तपाईको सदानिरा भनेको चाहिँ सधैँभरि चाहिँ कञ्चन भएर रहने कहिले पनि नसोक्ने अमृत जल, जसलाई हामीले तीर्थजल भन्छ, त्यो तीर्थजलका रूपमा स्थापित भएको देवधाममा तपाईको चाहिँ 775 किलोमिटर सोनपुरसम्म रहेको छ र देवघाटसम्म तपाईँको चाहिँ मुक्ति क्षेत्रबाट दामोदर कुण्डबाट 2 धार छ। एउटा धार तपाईँको तिब्बतबाट आएको छ, एउटा धार दामोदर कुण्ड। त्यो दामोदर कुण्ड चक्रको चाहिँ कुण्ड छ र त्यहाँबाट प्रवाहित भएर तपाईँको चाहिँ देवधाममा आइसकेपछि त्यो देवधामबाट पुरा पोखरी बन्यो। पोखरी भइसकेपछि अनि त्यो चाहिँ भूभाग कहाँसम्म पुग्यो भने हेटोडासम्म पुगेको छ, त्यहाँबाट तपाईँको मिथिलापुरीसम्म पुग्यो। मिथिलापुरीसम्म पुगेर तपाईँको चाहिँ पुरा यो चाहिँ सोमेश्वरको जुन पर्वत हो त्यसलाई काछ भन्छ, त्यो त्यहाँसम्म तपाईँको चाहिँ नदी थियो र 33 नामको सागर पनि त्यसरी नै बसेको थियो र 33 नामको सागर तल झरिसकेपछि गण्डकी जुन तपाईँको चाहिँ सदानिरा भनिन्छ, वेदमा सदानिरा भनेको चाहिँ शतपथ ब्राह्मण याज्ञवल्क्यले त्यसलाई वर्णन गर्नुभएको छ र
र गण्डकी भनेको त स्वयं तपाईँको चाहिँ भगवान कृष्णको गण्डस्थलबाट प्रकटित भएको, शरीरबाट प्रकटित भएको गण्डकी, जसलाई कृष्णबाट कृष्ण गण्डकी भयो। र अर्को तपाईँको चाहिँ भगवान शङ्करको शरीरबाट निक्लेकी चाहिँ श्वेत गङ्गा, श्वेतो नदी भन्छ, जसलाई सरस्वती नदी पनि भन्छ, त्यसको शिरमा सरस्वती नदी छ। र अर्को त्रिशूल गङ्गा, गोसाई कुण्ड प्रकट भएको त्रिशूल गङ्गा पनि भगवान शङ्करको रूप। यी दुईटा हरि र हरको तत्त्वलाई मिलाउने ब्रह्माजीले यी तीनटा तत्त्व तपाईँको यहाँ आएर मिसियो। यहाँ आएर तपाईँको चाहिँ मिसिसकेपछि यही अयोध्यापुरीमा यो ठुलो तीर्थस्थल थियो। पहिला यहाँ ठुलो तीर्थस्थल थियो। अनि यो कालान्तरमा जब वाल्मीकि ऋषिले चाहिँ रामायण बनाउने बेलामा के भयो भन्नुहुन्छ भने पहिला तपाईँको चाहिँ जलै जल थियो। जल भइसकेपछि अनि त्यो जल घट्यो। घटिसकेपछि त्यो जल कहाँ पुग्यो भन्नुहुन्छ भने देवघाम धाम आउँदा क्षेत्रपुरमा सप्तकन्या जलदेवी मन्दिर भन्ने छ, त्यहाँ जलै जल छ तपाईँको। त्यहाँ तपाईँको चाहिँ जल तपाईँको चाहिँ त्रिशूली र नारायणीको सङ्गम त्यहाँ रहेको छ। त्यहाँ रहिसकेपछि द्वापर युग र कलियुगमा आइसकेपछि अहिलेको जुन वर्तमान अवस्था छ बलत्तुरमा देवघाट देखिएको र त्यो नदी तपाईँको यहाँसम्म प्रवाहित भएको थियो। र त्रेतायुगको कुरो हो यो। त्रेतायुगमा त्यो भएको नाताले अनि रामायणकालीनको समयमा अब के अरे हाम्रो प्रचेता स्मृतिकार भनेको चाहिँ हाम्रो वाल्मीकि ऋषि धमिराको गुणबाट उनी पैदा भएका हुन्। धमिराको गुणले पैदा भएका हुन्। अहिले पनि धमिराको गुण यो माडी सभ्यतामा रहेको छ र वाल्मीकि आश्रममा रहेको छ। यहाँबाट वाल्मीकि आश्रम 40 किलोमिटर छ भने यहाँबाट देवधाम पनि 40 किलोमिटर रहेको छ। र यसरी त्यो रहेको जुन यो भूमि हो ठ्याक्कै तपाईँको यसलाई के भन्नुपर्छ भने ऐरावती भन्छ यसलाई चाहिँ। ऐरावती भनेको चाहिँ जसलाई चाहिँ ऐरावत हात्ती भन्छ नि हामीले, हात्ती र गोहीको लडाइँ भएको नि यही हो। यी दुईटाको सङ्गम भएको छ। लडाइँ हुँदाखेरि देवधामबाट त्रिवेणीसम्म तपाईँको लडाइँ हुँदाखेरि यही ठाउँमा तपाईँको ऐरावती र गोहीको चाहिँ लडाइँ भएको छ। र हात्तीका पाइला अहिले तपाईँको देवधाममा पनि देखा पर्दछ हेर्नुहोस्। त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने यो ऐरावती नदी जसलाई रापती भन्छ, सरयू भनेको छ। त्यो सरयू भनेको के भने उत्तर वाहिनीको रूपमा बगेको छ हेर्नुहोस्। त्यो सरयू भनेको चाहिँ साक्षात् तपाईँको रेवा लक्ष्मी नदी हुन्। त्यसलाई लक्ष्मीको रूपमा उनी नदी गएर नारायणीमा प्रवाहित भएका छन्। त्यो नारायणी भनेको के भने स्वयं भगवान नारायणको नामबाट नारायणी भएको नाताले मिथिला महात्माले के भन्छ भने नारायणी भनेको साक्षात् लक्ष्मीको रूप हो भनेको छ। त्यो लक्ष्मीको रूपमा भएको नाताले त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने दुईटैमा तपाईँको चाहिँ होइन गङ्गा यमुना सरस्वती जसरी हामी भन्छौँ त्यो गङ्गा यमुना सरस्वतीको रूप पनि यहाँसम्म आइपुगेका छ। त्यो गङ्गा यमुना सरस्वतीको रूप आएको नाताले यहाँ तपाईँको उत्तर वाहिनीको रूपमा धेरै नदीहरू प्रवाहित भएका छन्। हजुर यहाँको प्रमाणको आधारमा के देखाउँछ भन्नुहुन्छ भने यहाँको पुरातात्विक हिसाबले के देखाउँछ भने अहिले पनि त्यो पुरातात्विक हिसाबले उत्खनन गर्न बाँकी छ। र त्रिकुट पर्वतको मणि पर्वतको तलतिर भनेको छ। तलतिर तपाईँको चाहिँ रामको त्यहाँ सरयू हुनुपर्छ। सरयूको नजिकमा तपाईँको चाहिँ दरबार हुनुपर्छ। त्यो दरबार पनि विशाल हुनुपर्छ। अनि त्यो विशाल दरबारमा तपाईँको चाहिँ खाई हुनुपर्छ। तपाईँको तलतिर खाई छ, त्यहाँ उत्खनन गर्न बाँकी छ। उत्खनन गरिसकेपछि त्यो सबै कुराहरू अहिले पत्ता लाग्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने शालग्रामको भूमिमा तपाईँको वेदको उत्पत्ति भएको छ। जहाँ ओमकारको ध्वनि अहिलेसम्म पहिला तपाईँको अहिले त देवघाटसम्म तपाईँको जान्छ त्यो त्यति बेला त्यो ओमकारको ध्वनि यहाँसम्म बग्थ्यो। अहिले पनि तपाईँको त्यो चम्किलो तारा होइन अहिले पनि तपाईँको त्यो पहाडमा चम्किलो तारा भन्छ नि, त्यो राति 12 बजेको समयमा त्यो ज्योति निस्किन्छ हेर्नुहोस्। ज्योति निस्किन्छ, ज्योति निस्केर त्यहाँ निप्छ तपाईँको। त्यो अहिले पनि त्यो तपाईँको त्यो देखिने व्यक्तिहरू अझै पनि छन् तपाईँको चाहिँ। त्यसले गर्दाखेरि यहाँ तपाईँको तपस्वीहरू अहिले पनि बसेका छन्। जस्तो तपाईँको पाण्डव नगर भनिन्छ। गोद्धक भनेको चाहिँ सालङ्कान ऋषिले चाहिँ गाई ल्याएर ल्याएको चाहिँ गोद्धक भन्ने ठाउँ छ। परशुराम कुण्ड छ। परशुराम कुण्डको माथि नागकुण्ड छ है। अनि त्यसले गर्दाखेरि पाण्डवहरू खेलेको ठाउँ पनि यही हो। र पाण्डवले खेल्दाखेरि तपाईँको आफ्ना हतियारहरू लगाएर तपाईँको गण्डकीमा प्रभावित हुने। अरे पाण्डवको समयमा मलाई लाग्छ अब त्यो गण्डकीको भूभाग अझै विस्तृत थियो होला होइन। त्यसले गर्दाखेरि के लाग्छ भन्नुहुन्छ भने यो ठाउँ चान्चुन ठाउँ होइन। यो कहाँदेखि भन्नुहुन्छ भने ठोरी पर्सादेखि लिएर वाल्मीकि नगरका भित्रका चिजहरू अति महत्त्वपूर्ण छन्। त्यसले गर्दाखेरि भोलिका दिनमा भारतका सन्त महन्त विद्वानहरू पनि आउन्, खोजनीति गरून्। किन खोजनीति गरौँ भन्नुहुन्छ भने वाल्मीकि ऋषिले लवकुशको विषयमा रामायणमा प्रष्ट रूपमा लेख्नु भएको छ र लवकुशले आएर रामायणको वाचन गरेका छन्। त्यो वाचन गरेको ठाउँ पनि यही हो।
यही ठाउँमा वाचन गरेर रामले प्रसन्न भएर यी व्यक्ति को हुन्, यी के अरे धनुर्धर रहेछन्, क्षेत्रीय एकदम मजस्ता छन्, नि त क्षेत्रीय स्वभावको छ नि त, बडा गायन विद्यामा बडा मिठो स्वरले बोलिरहेका छन् भनेपछि त्यो चाहिँ पछि गएर रामले पनि चिने र असमयत एक गर्दाखेरि पनि घोडा छोड्दाखेरि त्यो घोडा बाँध्ने काम कसले गरेन? लवकुशले गरे। लवकुशले बाँधिसकेपछि बल्ल तपाईँको चाहिँ रामले असमयत यज्ञ त्यहाँ पुरा भयो, पुत्र बल्ल रामले चिने। अनि रामले चिनिसकेपछि अनि यही ठाउँबाट तपाईँको चाहिँ अनि रामले अनि विवाह गर्दाखेरि गौना भन्ने ठाउँ छ हेर्नुहोस्। त्यो गौना भने तपाईँ यहाँबाट बेतियामा गएर गौना भन्ने ठाउँमै छ अहिले पनि, त्यहाँबाट बल्ल चाहिँ जनकपुरमा लगिया छैन। किनभने जनकपुर पुग्न एकै दिनमा पुग्नुपर्छ तपाईँको चाहिँ विवाह गरेर होइन। अब त्यहाँबाट त्यो जनकपुरबाट अयोध्यामा एकै दिनमा पुग्न सकिँदैन हेर्नुहोस् तपाईँको होइन। त्यसले गर्दाखेरि त्यति बेला पनि तपाईँको चाहिँ एकै दिन गएर दुरन फर्काउने चलन भन्ने चलन छ नि। यस आधारमा मलाई लाग्छ के छ भन्नुहुन्छ भने राम परमेश्वर स्वयं विष्णुको रूप हो। त्यसबाट यहाँ के लेखा छ भने अयोध्या काण्डको प्रथम अध्यायको 17औं श्लोकमा कीदृशी सा सदा मेध्या योध्या विष्णुप्रियापुरी आद्यासा ज्ञाते वेदे पूर्वेण मुक्तिदायिका भन्नेको अर्थ के भने सधैँभरि यहाँ यज्ञ हुन्थ्यो। मेध्या भनेको यज्ञ, यज्ञ कसले गराउँथ्यो भन्नुहुन्छ भने वशिष्ठ। वशिष्ठ को हुन् भन्दा नि ब्रह्माजीका प्राणपुत्र, ब्रह्मर्षि पनि हुन् र उनी अग्निपुत्र पनि हुन्। र अर्को कुरा के छ भन्नुहुन्छ भने अग्निपुत्र भएको नाताले यो कहिले पनि युद्ध नभएको यो पुरीमा भगवान शालग्रामको बास भएको नाताले भगवान राम त्यही गएर बस्नु भन्छ। अब एउटा कुरा हजुरलाई म बताऊँ, मैले अनुसन्धान गर्दाखेरि देवघाट क्षेत्रको पौराणिक तथा सांस्कृतिक अध्ययन गर्दाखेरि प्रथम हरिहर छत्र भनेर देवघाटलाई भनिएको छ। अहिलेसम्म इतिहासमा देवघाटलाई प्रथम हरिहर छत्र भनेर भनिएको छ। हरिहर छत्र भनिन्छ, आदि प्रयाग भनिन्छ होइन। आदि प्रयाग पनि भन्न गाह्रो मान्छन्, हरिहर छत्र भन्न पनि गाह्रो मान्छन्। के भन्छ थाहा छ? देवघाट धाम की जय, नारायण गङ्गा की जय, शालग्राम की जय मात्रै भन्छन्। आदि प्रयाग कोही भन्न चाहँदैन, हरिहर छत्र पनि भन्न चाहँदैन। किन भन्न चाहँदैन भन्नुहुन्छ भने भारतले विरोध गर्छ कि किनभने भारतमा सोनपुरमा छ हरिहर छत्र। त्यो सोनपुरको हरिहर छत्र भनेको दोस्रो हरिहर छत्र हो, प्रथम हरिहर छत्र यही हो। र त्यो हरिहर छत्रको भूमि यहाँसम्म जोडिया छ, यहाँसम्म आएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने विवाद हुन्छ होइन। मैले भने नि भोलि बाक्लो युद्ध हुन्छ, त्यसमा सबै हुन्छ, तर प्रमाण हामीले दिनुपर्छ। अब हजुरलाई भनेको कुरा एकदम सत्य कुरा भन्नुभयो। हेडक्वार्टर के अरे के छ भन्नुहुन्छ भने उहाँले के तपाईँको चाहिँ लोकमणि पौडेलजीले खोजी नीति गरेर अनि उहाँले चाहिँ जुन प्रमाण दिनुभयो त्यही प्रमाणका आधारमा सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा पोहोर साल तपाईँको भानु जयन्ती दिनमा बोल्नुभएको हो। अब प्रधानमन्त्रीले खुलेर जुन बोल्नुभएको छ, किन राष्ट्रियको सवालमा उहाँ बोल्नुभएको छ, राष्ट्रियता सवालमा बोल्नु पर्दछ भनेर उहाँले बोलिराख्नु भएको छ। राष्ट्रिय सवालमा म कुनै समाधान गर्दिनँ, म समझौता गर्दिनँ भन्नुभएको छ उहाँले। त्यसले गर्दाखेरि हामीले गर्ने पनि होइन। एक मात्र योगी नरनाथ पनि त्यही भन्नुहुन्थ्यो कि राष्ट्रियता सवालमा कसैसित पनि झुक्ने होइन, कसैसित झुक्ने होइन भनेर बारम्बार उहाँले भन्नुहुन्थ्यो। र अयोध्यापुरीको विषयमा पनि उहाँले बारम्बार यही हो अयोध्यापुरी, असली अयोध्यापुरी भनेर भनिरहनुभयो। उहाँलाई कसैले पनि मानेनन्। उहाँको कुरा सबैले चाहिँ के भने भन्नुहुन्छ भने यो बुढा बौला भन्ने कुरा पनि आयो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब हामी यदि लडाइँ गर्नुपर्छ भने संस्कृति विषयमा सांस्कृतिक जुन अतिक्रमण भएछ त्यस विषयमा पनि हामी लड्नुपर्छ। यदि हामी लडिएन हामी हरेक कोणबाट हामी चाहिँ पछाडि पर्नेछौँ। जसरी तपाईँको चाहिँ अब चतरामा कुम्भ मेला भयो, थाहा पाउनुभयो होइन। अब चतरामा कुम्भ मेला भइसकेपछि भारतमा 4 ठाउँमा कुम्भ मेला हुन्छ। अब नेपालको देवघाट धाममा कुम्भ मेला हुँदाखेरि भारतमा लाग्ने 4 कुम्भ मध्येको वैशिष्ट्य कुम्भ हो कि होइन? किन वैशिष्ट्य कुम्भ हो भन्ने भन्छ नि यहाँको जल लगेर उहाँ नछोडेसम्म उहाँ कुम्भ स्नान हुँदैन। के लेखेको छ भन्नुहुन्छ भने शालग्रामः शक्ति शिवौ जगन्नाथस्य भारतम कलेर्दश सहस्रान्ते त्यक्त्वा यान्ति निजम पदम भनेर लेखेको छ। भगवान शालग्राम, शक्ति शिव र जगन्नाथजी यो कलियुगमा रहन्छ 10,000 वर्षसम्म भनेर लेखेको छ।
भनेपछि अहिले यो जुन धार्मिक विषयमा राम नेपालमा जन्मेको भन्ने विषयमा इन्डियासँग भारतसँग नेपालको प्रधानमन्त्रीको जुन खालको वैचारिक द्वन्द्व भइरहेको छ त्यसमा नेपालको धार्मिक गुरुहरूको अब तपाईहरु अब यसमा तपाईँको के अरे धार्मिक गुरुहरूले केही व्यक्तिहरूले गर्नु होला होइन। किन गर्नुहुन्छ भने उहाँहरूलाई पनि त्यो प्रमाण नपाएर हो। जब प्रमाण उहाँले पाउनुहुन्छ त्यो प्रमाणका आधारमा उहाँले पनि बोल्नुपर्ने अवस्था आउँछ। जब हामीसित प्रमाणै छ भने हामी पछाडि हट्ने किन भनेपछि अब तपाईहरुको पूर्ण समर्थन हुन्छ प्रधानमन्त्री। त्यसमा त पूर्ण समर्थन। तपाईँको के लेखा छ भने मिथिलापुरीको तपाईँको चाहिँ मिथिलापुरीको भूमिसम्म 618 किलोमिटरको भूमिमा यहाँ पहिला वेद पढाइ हुन्थ्यो, अग्निहोत्र बस्थे अनि हवन हुन्थ्यो। वेदको उत्पत्ति यहाँ भएपछि रामले यहाँ छोडेर अर्को ठाउँ जानुहुन्छ? रामले शालिग्रामले छोडेर अर्को ठाउँ जान सक्नुहुन्छ? रामले त्यो हुन सक्दैन। तपाईँको त्यसले किन भन्नुहुन्छ भने शालग्रामको भूमि भनेको विशाल भूमि हो। त्यो विशाल भूमि भएको नाताले अहिले पनि हामीले पञ्चाङ्ग पूजा गर्छौँ। पञ्चाङ्ग पूजा गर्दाखेरि हामीले चाहिँ विष्णु, शिव, सूर्य, गणपति, देवीहरूले हामीले पूजा गर्छौँ। हो कि होइन भन त? यो पञ्चाङ्ग पूजा गर्ने परम्परा कहाँबाट आयो? नेपालबाट आएको, भारतबाट आएको होइन। यो हाम्रो मौलिक परम्परा हो। हामी कहाँ छ तपाईँको चाहिँ पञ्चदेवल? भारतमा छैन। हामी कहाँ तपाईँ पश्चिम गएर हेर्नुहोस्, सबै पञ्चदेवलका मन्दिरहरू खडा भएका छन्। त्यो परम्परा हो हाम्रो चाहिँ। त्यसले गर्दाखेरि यहीँ तपाईँको शिवजीको जन्म भएको छ, यहीँ भगवान् रामको जन्म भयो, विष्णुको उत्पत्ति यहीँ भयो, वेदको उत्पत्ति यहीँ भयो, चतुष्ठी योगिनीको यहीँ जन्म भयो, भगवान् गणेशजीको जन्म यहीँ भयो, पार्वतीको जन्म यहीँ भयो, भगवान् सूर्यनारायणको पनि तपाईँको वेदपुत्र यही उत्पत्ति भएको छ, कश्यप ऋषिको अदितिको जन्म यहीँ भएको छ, मनु महाराजको जन्म यहीँ भएको छ। ल भन्नुहोस्। अब हामीसँग सम्पूर्ण प्रमाणहरू छ। अब हामीलाई चाहिँ भारतको हेडक्वार्टरले कारबाही गर्छ कि भनेर नेपालको होइन, हेडक्वार्टरसित सम्बन्ध होइन। तपाईँको के छ भन्नुहुन्छ भने एउटा तपाईँलाई उदाहरण दिन्छु। श्रीलङ्काले भारतसित लडाइँ गर्दाखेरि त अन्तिममा गएर हार खानु परेन हो। त्यस्तै यदि हामी लडाइँ गर्नमा पछाडि पऱ्यौँ भने हामी कहिले पनि अगाडि बढ्दैनौँ। हामीले शास्त्रको आधारमा हामी अगाडि बढ्ने हो, बढ्नै पर्छ। नबढिकन तपाईँको चाहिँ हामी के अरे अगाडि बढ्न सकिँदैन। यस्ता चिजहरू छन् तपाईँको नेपालमा तपाईँको जुन उद्धार हुनै सकेको छैन, उद्धार हुनेको छैन तपाईँको चाहिँ। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, चन्द्रमाले यहाँ पनि तपस्या गर्नुभयो, दामोदर कुण्डमा पनि तपस्या गर्नुभयो। यो त मान्नुहुन्छ नि। 12 ज्योतिर्लिङ्ग विषयमा पनि नेपालमा खोजीबिन्ती भइसकेको छ। जस्तो तपाईँको भारतमा सौराष्ट्रे सोमनाथम छ, श्रीशैले मल्लिकार्जुनम भनिन्छ। अनि सौराष्ट्रे सोमनाथम छ भनेपछि सोमनाथको त मन्दिर त यही हो नि, होइन? सोमेश्वर सोमनाथको मन्दिर। राज्यले पनि राज्यको प्रमुख मान्छे प्रधानमन्त्रीले पनि यो विषयमा खुलेर समर्थन गरिरहेको बेला यस्तो कुराहरूलाई पुष्टि गर्ने आधार बनाउने त तपाईहरुको जिम्मेवारी होला नि। हुन्छ, हामीले खुलेर कुरा गर्छौँ। किन खुलेर कुरा गर्छौँ भने हामीले भने त्यो विषयमा हामी शास्त्र गर्न तयार छौँ। ल भन्नुहोस्, बराह पुराणमा के लेख्छ? एवं यतन महाभागे क्षेत्रम हरिरात्मकम भने लेखा छ, होइन? क्षेत्रम हरिरात्मकम मृता यत्र गति म्यान्ति मम कर्मानुसारेण भने लेखा छ। त्यहाँ हरि क्षेत्र पनि लेखा छ, हरिरात्मक क्षेत्र पनि लेखा छ। ल भन्नुहोस्, तर त्यहाँ के छ भन्नुहुन्छ भने हरि क्षेत्रमा पनि हर क्षेत्र बढेको छ, हरि क्षेत्र के अरे हर क्षेत्रमा पनि हरि बस्नु भएको छ। दुईटाको सम्बन्ध मुक्तिनाथले जोडिदियो नि। ल भन्नुहोस् त, मुक्तिनाथ भनेको त भगवान् विष्णु र नारायणको सम्बन्ध हो कि होइन? हो कि होइन? नाथ भन्छ नि हो। त्यो शिव र विष्णुको तत्त्व त्यहाँ जोडिएको छ। त्यो जोडेर यहाँसम्म आएको छ। अन्तमा हामी सबै नेपालीले गर्वसाथ राम चाहिँ नेपालकै अयोध्यामा जन्मेको हुन् भनेर भन्न सक्छौँ। त्यो भन्नुपर्छ। त्यो नभनिकन सुकै छैन तपाईँको चाहिँ। आधार छ। भोलि त्यो प्रमाणहरू सबै जुटिरहेको छ, उत्खनन हुन्छ, त्यो सबै आउँछ। सालको सुन्नुहोस्, रामको होइन, रामको दरबारमा सुन्नु, रामको दरबारमा अयोध्यामा तपाईँको पहिला सालको वृक्षले घेरिएको, सालको वृक्ष हाम्रो कहाँ छँदैछ, आमको वृक्ष पनि हामी कहाँ छ, जडीबुटी पनि भनेको छ तपाईँको चाहिँ, विभिन्न प्रकारका चाहिँ फुलहरू भनेको छ तपाईँ, त्यो पनि हामी कहाँ छ, र शालग्रामको पुरी पनि भनेको छ तपाईँको चाहिँ, त्यो पनि छ हामी कहाँ, र नदी पनि छ हामी सरयू, उत्तर वाहिनी सरयू नदी पनि बगेको छ तपाईँको चाहिँ, होइन? अहिले अपभ्रंश भएर तपाईँको चाहिँ त्यो रिउला सरयू, होइन? यी विभिन्न नामबाट रेवा पनि भनेको छ तपाईँको चाहिँ। यी सबै नामहरू चाहिँ आएको आधारमा तपाईँको चाहिँ भोलिका दिनमा त्यो प्रमाणित भएर थाल्छ। फेरि सरयू भनेको फेरि हाम्रै सरयू हो नि त, कर्णालीबाट आएको सरयू हो नि त। त्यसले कहाँ दौड्नुहुन्छ? त्यही सरयू गरेर तपाईँको चाहिँ भारतमा के अरे अयोध्यामा गएको छ। त्यसलाई घग्गर भन्छ, घागरा भन्छ तपाईँको, होइन? त्यही घागरा तपाईँको सरयूमा पुगेको छ।
उनीहरू कहाँ छ सरयु? उनीहरूको सरयु छ? हाम्रो सरयु हो त। भोलि उनीहरूले हाम्रो सरयु भने कसरी भन्ने के आधारमा प्रमाणित गर्ने उनीहरूले भनेर हुँदैन नि, प्रमाणित देखाउनु पर्यो नि हामीसित। अनि जान्छन् त्यो गएर के हुने छैन। तर यो चाहिँ एक दिन बन्नुपर्छ, नेपाली शैलीमा बन्नुपर्छ, नेपाली माटोबाट बन्नुपर्छ। शालग्रामको के अरे पाषाणबाट बनाउनुपर्छ। शालग्रामको पाषाणबाट बनाउने फेरि अरूबाट बनाउने होइन, रामको बनाउँदाखेरि शालग्रामको बिग्राबाट जो अहिले यो मौलिकता रूपमा आएको छ, यो आएको छ होइन। त्यो होइन जटायु पार्क मात्र होइन, यहाँ तपाईँको धेरै छ। तपाईँको यहाँ धेरै कुण्डहरू छन्। जस्तो तपाईँको चाहिँ वैकुण्ठे कुण्ड भनेको छ, वैकुण्ठ तालुकको कुण्डको भनेको छ, पाण्डव सरोवर भनेको छ, द्रौपदी भनेको छ होइन। त्यसपछि गएर अब जटायु भयो, त्यसपछि दशरथ भयो, वशिष्ठको आउँछ तपाईँको, त्यहाँ ऋषिहरूको छ, त्यहाँ धेरै कुराहरू आउँछन्। अनि अब सोमेश्वर पर्वत छ, सोमेश्वरको कुण्ड छ तपाईँको, पातल गङ्गा भन्ने त्यहाँ कुण्ड आएको छ होइन। अनि यसै गरेर तपाईँको चाहिँ अब उतापट्टि परशुराम कुण्ड छ, गोदक छ। अब यो त अनुसन्धान गर्नु पर्यो र त्यो चाहिँ तपाईँको मिडियाले पनि त्यसलाई प्रसारमा ल्याइदिनुपर्छ। यो हाम्रो हो, हाम्रो स्वामित्व हो। किन भन्नुहुन्छ भने जब रामले लङ्का जितिसकेपछि लक्ष्मणले के भने भन्दा नि प्रभु होइन लङ्का त जित्नुभयो, यो लङ्का त हामीले लिनु पऱ्यो नि त, अभी के अरे यो त लङ्का त हजुरको लिनु पऱ्यो भन्दाखेरि चाहिँ लक्ष्मणलाई रामले के भन्नु भने हे लक्ष्मण अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमि छ स्वर्गादपि गृहसी भन्नुको अर्थ भने म त यस्तो चाहिँ के अरे मेरो चाहिँ जन्मभूमि छ जहाँ डाँडा काँडाले भरिएको छ, जडीबुटी छ, सालको वृक्ष छ, जहाँ सरयु बगेको छन् उत्तरवाहिनी रूपमा, त्यो नेपाल भूमिको चाहिँ जन्मभूमि हो, त्यहीँ म जान चाहन्छु, त्यहीँ राज गर्न चाहन्छु भनेर लक्ष्मणसित रामले कुरा गरे। नेपाल सरकारले निर्धक्कपूर्वक अब त्यसमा पनि सम्मानीय प्रधानमन्त्रीजीले डटेर प्रमाणका आधारमा, प्रमाण दिने विद्वानहरूले जुन प्रमाणका आधारमा अहिले लोकौने पढ्योले जुन चाहिँ प्रमाण खोजिराख्नु भएको छ, त्यो प्रमाणका आधारमा टेकेर होइन अरू पनि विद्वानहरूले त्यो प्रमाण दिने हुनेछ, त्यसको आधारमा कडा हिसाबले मुकाबला गर्ने र मुकाबला गरेर रामको जन्मभूमिको रूपमा, रामको जन्मभूमि यहीँ भएको हो भनेर त्यस विषयमा चाहिँ भव्य चाहिँ नेपाली शैलीमा मन्दिर खडा हुनुपर्दछ र सर्वप्रथम चाहिँ सम्मानीय प्रधानमन्त्रीले उत्खनन गराउनुपर्छ। खर्चको विषयमा हामीले कमजोरी गराउन्न, खर्च आउँछ जान्छ, हामीले कसैसित भिख माग्ने होइन। भोलि होइन सुन्नु न, भिख माग्ने होइन, पहिला हामीले चाहिँ सम्पूर्ण रूपले उत्खनन गरेर त्यसलाई चाहिँ पुरातत्व हिसाबले देखाएर अनि भारतका सन्त महन्त विद्वानलाई पनि बोलाउने। ल हेर्नुहोस् पहिला यस्तो प्रमाण छ, यहाँ ब्रह्मर्षिहरू पनि छन्, ब्रह्मर्षिहरूले त्यसको शिरमा तपाईँको रुद्राक्ष लगाउँछन्, जनै पहिरिन्छन्, त्यस्ता ब्रह्मर्षिहरू पनि यहाँ तपस्या गरेर बसिरहेका छन्। तपाईँको त त्यो छैन, तपाईँको अयोध्यामा तपाईँको फैजाबादमा त्यो देखाएको छैन, त्यो छ भने देखाउनुहोस् तपाईँहरूले प्रमाणसहित। तपाईँहरू हामी लडाइँ गर्नु, जो बाघ युद्ध गर्नु, शास्त्र युद्ध गरौँ ल, तपाईँले जित्ने कि हामीले ल मुद्दै गरेर पऱ्यो भने ल अदालतमा जाउँ होइन हो। त्यसले गर्दाखेरि प्रधानमन्त्री निर्धक्कपूर्वक उहाँले चाहिँ कसैको इसारामा हिँड्ने होइन, कसैको आदेशमा हिँड्ने होइन, आफ्नो स्वविवेकले निर्णय गरेर राम जन्मभूमि यही हो, अयोध्यापुरी हो र माण्डव ऋषिको विभिन्न ऋषिले तपस्या गरेर ठाउँ यही हो, यही भूमिलाई मैले बनाउँछु भनेर डटेर उहाँले चाहिँ सबै चाहिँ नेपालका जुन जति पनि छन् विद्वानहरू, सन्त महन्त, जनता जनार्दनसित अनुरोध गरेर बनाउने अनि भारतका चाहिँ त्यहाँका सरकारले पनि लडाइँ गर्छन्, तिनलाई पनि दिने टक्का तिनलाई पनि बाघ युद्धमा के भन्ने भने तपाईँहरूको अयोध्या असली होइन, असली अयोध्या यो हो, तपाईँहरूको अयोध्यामा सधैँ लडाइँ हुँदै गयो, यहाँ कहिले लडाइँ भएन र यो तपाईँको शालग्रामको भूमिमा यो रामको जन्मभूमि बसेको हो। यहाँ यस्तो छ, अब हामी यसलाई चाहिँ राम्रोसित गर्छौँ र तपाईँलाई ल्याएर हामी देखाउँछौँ भनेर प्रधानमन्त्रीले भारतका चाहिँ सम्मानीय प्रधानमन्त्रीलाई, त्यहाँको चाहिँ मुख्यमन्त्रीलाई, त्यहाँको राज्यपाललाई सबैलाई चाहिँ उहाँले चाहिँ जवाब दिने, उत्तर दिने र उत्तर दिइसकेपछि बल्ल यस भूमिको चाहिँ महत्त्व अगाडि बढ्नेछ।
काश्मीरा समदेश विश्वमः बाहुद्वयालङ्कृतां गौरी शङ्कर शैलकूट मुकुटां नीलाटवी चोलिकां पीत व्रीहि महोत्तरी रुचिरां माहेन्द्र मालाङ्कितां तां वन्दे खिल विश्व पूजित पदां नेपाल भू मातरम। शालग्रामे महाक्षत्रे गण्डक्या दिगमण्डिते एतन् मुख्यानि तीर्थानि निर्मितानि मया पुरा। शालग्राम गिरि विष्णु रहम सोमेश्वराविदः भनेर स्वयं भगवानले भन्नुभएको छ। म शालग्रामको रूपमा सोमेश्वर पर्वतमा भएको छु र यस्तो चाहिँ जुन भूमि हो अयोध्या, जो अयोध्या चाहिँ तपाईँको चाहिँ जहाँ स्वयं चाहिँ राम रमन्ते योगिनो यस्मिन् नित्यानन्दे चिदात्मनि इति राम पदे नासो परब्रह्म विधीयते। ती परब्रह्म चाहिँ भगवान राम स्वयं तपाईँको विष्णुलोकको रूपमा भनेर नि लेखेको छ। तपाईँको चाहिँ स्वयं चाहिँ अयोध्या कहिले पनि युद्ध नभएको तीनटा रूप ब्रह्मा विष्णु महेशको तीनटाको रूपमा स्थापित भएको यो भूमि, यो शालग्रामको भूमि यज्ञ देश हो, जहाँ आर्यहरूको देश भनेको छ यसलाई। आर्यहरूको देश, आर्यहरूको उद्गम भूमि, यही देशबाट तपाईँको चाहिँ शङ्ख घोष ओमकारको उच्चारण र वेदको 4 वेदको 3टा वेदपछि अथर्ववेद उत्पत्ति भयो, जहाँ तपाईँ अथर्वाङ्गी ऋषि अथर्व ऋषि र अङ्गिरा ऋषिको आगोको रूपमा उत्पत्ति भयो त्यो गण्डकीमा। त्यसपछि गएर अनि पुराणहरू उत्पत्ति भए, त्यसपछि स्मृतिहरू उत्पत्ति भए। यी सम्पूर्णको उद्गम स्थल पनि यही हो। यही विषयमा सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुपर्दछ भन्दै म आफ्ना 2टा कुराहरू मिडियाले मेरो कुरा जुन सुन्नुभयो र जनताले सुन्नुभयो उहाँलाई पनि धन्यवाद दिँदै श्री अयोध्यापुरीको राम जन्मभूमिको मानव ऋषिको शालङ्कान ऋषिको नारायणी भूमिको शालग्राम भूमिको पुण्यसल्ला गण्डकीको नेपाल जननीको